आइतबार राति घर फर्कदै गर्दा होटल व्यवसाय संघ कैलालीका महासचिव तथा धनगढीको क्रिस्टल होटलका संचालक केशवदत्त पाण्डेका छोरा अशोक पाण्डे सवार मोटरसाइकल बोराडाडीमा दुर्घटना हुँदा उहाँको अकालमै ज्यान गयो। अर्को सवारी साधनले ठक्कर दिँदा पाण्डेको मृत्यु भएको प्रहरीले बताए पनि ठक्कर दिने सवारी साधन के थियो भन्ने बारेमा अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन। मृतकका आफन्तहरूले भने सडकमा थुपारिएका निर्माण सामग्रीका कारण दुर्घटना भएको बताएका छन्। यसअघि गएको माघमा पनि छलेन सडकको बोराडाडीमै बसले ठक्कर दिँदा एकजनाको मृत्यु भएको थियो। यी घटनाहरूले निर्माणाधीन छलेन सडक छेउमा थुपारिएका निर्माण सामग्रीले दुर्घटनाको जोखिम बढाएको प्रष्ट हुन्छ। निर्माणाधीन छलेन सडकमा हाल दिनहुँ साना ठुला दुर्घटना भइरहेको बताउँदै बोराडाडीका स्थानीय लक्ष्मण भट्टराई मोटरसाइकल भयो गाडीहरू भयो सबै ठाउँमा स्पिड पनि बढी हुन्छ, रोड पनि सानो छ, यसले गर्दाखेरि पनि स्पिड धेरै हुन्छ सर। यसको लागि ट्राफिकहरूले पनि ठाउँ ठाउँमा चेकिङ राखिदिनु पऱ्यो। प्रायः जसो यो के हुन्छ भने यो बसवाला धेरै कुदाइरहेको हुन्छन्, यो टिप्परवाला पनि बढी कुदाउँछन् आजभोलि। एकातिर सडक छेउमा जथाभावी निर्माण सामग्री थुपारिएका छन् भने अर्कोतिर सडकमा निर्माण व्यवसायीहरूकै टिप्पर र ट्र्याक्टर अनियन्त्रित गतिमा चल्ने गरेका छन्। यो सँगै सडकभरि ठेला व्यवसायीहरूले ठेला राखेर व्यापार पनि गरिरहेका छन्, जसले गर्दा दुर्घटनाको खतरा झनै बढेको छ। सडक क्षेत्र नै कब्जा गर्ने गरी निर्माण सामग्री जम्मा गरी सडक असुरक्षित भएर दिन प्रतिदिन दुर्घटना भइरहे पनि नियमनकारी निकायले कुनै वास्ता नगरेको बताउँदै बोराडाडीकै अर्का स्थानीय डम्बरबहादुर कार्की र प्रजल ठकुराठी। तपाईँको कस्तो हुन्छ, अब यो जुन अहिले निर्माण भइरहेछ यो सिक्स लेनको बाटो अतिरदेखि धनगढीसम्म, यो जुन अहिले हाम्रो यो ट्राफिकहरू मिलेर एकचोटि बैठक बसेर अब यसलाई व्यवस्थित तरिकाले चाहिँ यो जुन ढुङ्गा गिट्टी बालुवाहरूले चाहिँ जुन एउटा बाटोलाई जाम गरेर बसेको छ, त्यसले गर्दा पनि बाटो साङ्ग्रो भएको कारणले गर्दा पनि तपाईँको एक्सिडेन्टहरू बढ्दै गएको छ। यसलाई न्यूनीकरणलाई चाहिँ व्यवस्था म्यानेजमेन्ट व्यवसायले गर्नु पऱ्यो। सडक छेउमा जथाभावी राखिएका निर्माण सामग्री हटाई व्यवस्थित पार्न स्थानीय बासिन्दाले पटक पटक आयोजना कार्यालय र धनगढी उपमहानगरपालिकालाई आग्रह गरे पनि सुनवाई नभएको बताएका छन्। तर धनगढी उपमहानगरपालिकाले भने निर्माण व्यवसाय र आयोजना कार्यालयले निर्देशन नमानेको भन्दै पन्छी रहेको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी। तर छलेन सडक निर्माण आयोजना कार्यालयले भने सडक निर्माणमा केही ढिलाइ भए पनि निर्माण सामग्रीले दुर्घटनाको जोखिम नबढाएको दावी गरेको छ। दिनहुँ साना ठुला दुर्घटना भई मानिसहरू घाइते हुनुका साथै ज्यान समेत गुमिरहेका बेला आयोजना कार्यालयका प्रमुख मनिष कुमार शाह भने निर्माण सामग्रीका कारण दुर्घटना नभएको दावी गर्नुहुन्छ। छलेन सडकका लागि माटो बोक्ने टिप्परहरू अनियन्त्रित गतिमा हुइकिने गरेका कारण पनि दुर्घटनाको जोखिम बढेको छ भने तीव्र गतिमा गुडेका सवारी साधनले उडाउने धुलोले नगरवासीलाई सताएको छ। तर निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनको गति घटाई सडक क्षेत्र व्यवस्थित गर्न ट्राफिक प्रहरीले पनि चासो दिएको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक दीपक पातली। कतिपय ठाउँमा स्पिड लिमिट भनेर तोकेकै हुन्छ, जस्तै राष्ट्रिय कुञ्जहरू भयो, स्कुल एरियाहरूमा भयो, हस्पिटल एरियाहरूमा, यो विभिन्न ठाउँमा चाहिँ स्पिड लिमिट भनेर विभिन्न निकायहरूको समन्वयमा चाहिँ एउटा स्पिड लिमिट तोकिएको हुन्छ, त्यो स्पिड लिमिटभित्र चाहिँ चलाउनु पर्ने हुन्छ। अर्को कुरा चाहिँ अब सबैतिर चाहिँ यो कुरा चाहिँ कार्यान्वयन गर्न नसकिनुको एउटा कारण के हो भने हामीसँग त्यो पर्याप्त जनशक्ति पनि छैन। सबैतिर चाहिँ हामीले ट्राफिक प्रहरी राखेर त्यसको नियमन गर्न सक्ने अवस्था चाहिँ अहिले छैन। र अर्को कुरा चाहिँ कसैले पनि गाडी चलाउँदाखेरि सवारी साधन चलाउँदाखेरि चाहिँ ठ्याक्कै यतिको स्पिडमा चाहिँ उसले हिँडाइरहेछ अथवा यतिको स्पिडमा हिँडाउनु पर्ने, योभन्दा बढी स्पिड लिमिट चाहिँ क्रस गर्यो भनेर हेर्न सकिने खालको प्रविधि हामीसँग नभएको हिसाबले पनि एउटा त्यो समस्या चाहिँ भएको छ। तर म्यानुअल्ली चाहिँ सवारी चेकिङको क्रममा अथवा अन्य नियमित ड्युटीको क्रममा चाहिँ त्यसरी म्यानुअल्ली हेर्दाखेरि त्यो स्पिडभन्दा अलिकति ओभर स्पिड भएको सवारी साधनहरूलाई चाहिँ हामीले त्यस्तो अवस्थामा चाहिँ कारवाही गरि नै रहेको छ। तर त्यसलाई चाहिँ विभिन्न प्रविधिका कारणले, जनशक्तिका कारणले, हाम्रो उपस्थिति अलिकति न्यून भएका कारणले गर्दाखेरि चाहिँ त्यसलाई अलिकति प्रभावकारी कार्यान्वयन चाहिँ गर्न नसकेको अवस्था चाहिँ हो। तथापि हाम्रो अगाडि चाहिँ हेर्दा, हामीले देख्दा अथवा चेक जाँचका क्रममा हामीले भेट्दा चाहिँ
त्यो आवश्यकताभन्दा बढी स्पिडमा अथवा त्यो हेर्दै चाहिँ ओभर स्पिड जस्तो अलिकति खतरायुक्त खालले कसैले ड्राइभिङ गरिरहेको अवस्थामा चाहिँ भेटिएका मान्छेलाई नियन्त्रणमा लिएर त्यसलाई कारवाही चाहिँ हामीले गरेका छौँ। धेरै सवारी साधन गुड्नेर बाक्लो बसोबाससहित बजार रहेको मोहना पुलदेखि बोराडाँडीसम्मको सडक खण्डको निर्माण सुस्त राखेर भइरहेको लापरवाहीले सोझा साझा जनताले दुःख पाइरहेका छन्।